2051 सालमा नेपाल सरकारलाई हस्तान्तरण गरेपछि स्थापना कालदेखि नै विभिन्न समस्याबाट प्रभावित हुँदै आएको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र अहिले पनि पूर्ण रूपमा सञ्चालनमा आएको छैन। औद्योगिक क्षेत्र प्रशासनले संरक्षण र भत्किएका पर्खालहरू मर्मत गर्न ध्यान नपुर्याउँदा औद्योगिक क्षेत्रमा रहेका 10 वटा मध्ये 3 वटा सेड मात्रै सञ्चालित छन्। यी हुन चाहिँ जे चालु हुन चाहिँ कति बेरोजगारी मरै छैन चालु रहतिए त कमाएको खेती कि सोहनी भए रहल छ। एक साल भए गेलै दवाल टुटला, अखनि तक बा कोनो मरम्मत नै, मालजाल चरै छै बा सब झाल ढोका तोड़ि देलकै, रूम सबमे जाउ देखियौ लेटरिन कति केने छै लोक। हाल औद्योगिक क्षेत्रमा मिलन डेरी उद्योग, महालक्ष्मी पेट इन्डस्ट्रिज र कृष्ण खाद्य उद्योग सञ्चालनमा छन्। विद्युत, पानी, फोहोर व्यवस्थापन, सुरक्षा लगायतका कारणले उद्योगीहरू उद्योग व्यवस्थापन गर्न डराउने गरेकाले औद्योगिक क्षेत्रका उद्योग प्रवर्धन हुन नसकेको औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले जनाएको छ। तुलनात्मक रूपमा चाहिँ अन्य औद्योगिक क्षेत्रभन्दा यो औद्योगिक क्षेत्रको अवस्था चाहिँ अलिकति नाजुकै छ। अब यहाँ पूर्वाधारहरू निर्माण हुन सकेका छैन, उद्योग प्रवर्धन हुन सकेको छैन, सुरक्षाको व्यवस्था छैन। अन्य औद्योगिक क्षेत्रमा चाहिँ औद्योगिक सुरक्षा बल चाहिँ विद्यमान अवस्थामा औद्योगिक सुरक्षा बलले शान्ति सुरक्षा दिएको अवस्था छ, तर यो औद्योगिक क्षेत्रमा चाहिँ औद्योगिक सुरक्षा बल पनि नभएको अवस्थामा उद्योगहरू प्रवर्धन हुन नसकेको अवस्था छ। औद्योगिक क्षेत्रका उद्योग प्रवर्धनका लागि गाउँपालिकाले सक्रियता बढाएको छ, तर सरकारी उपेक्षाका कारण औद्योगिक क्षेत्रको अवस्थामा खासै सुधार आउन सकेको छैन। हाकिमसँग कोर्डिनेसन गर्दा, अनुगमन गर्दाखेरि त्यहाँ सबै भवनहरू लिएर चाहिने व्यापारीहरू काम गरिरहेछ, तर त्यो व्यापारीहरूको व्यवस्थापन गर्नको लागि त्यहाँ प्रहरीको व्यवस्थापन छैन, त्यहाँ खानेपानीको छैन, त्यहाँ विद्युतको पनि त्यति सुविधा छैन, र त्यस सम्बन्धमा सम्बन्धित निकायहरूमा कुरा गर्दाखेरि यसमा यो सानोतिनो बजेटले त्यो परिपूर्ति हुने छैन। जब केन्द्र सरकारले यसमाथि कुनै किसिमको त्यस्तो निगरानी गर्दैन, तबसम्म यो औद्योगिक क्षेत्र राम्रोसँग सञ्चालन हुन सक्दैन। 294 रोपनी क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्रमा पर्याप्त उद्योग सञ्चालनमा नआउँदा संरक्षण अभावमा लथालिङ्ग बनेको हो। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट।